संक्रमित आमाबाट शिशुलाई पनि सर्न सक्छ र संक्रमित खून द्वारा पनि सर्न सक्छ। एड्सबाट कसरी बाँच्न सकिन्छ? एड्सबाट कसरी बाँच्न सकिन्छ? एड्सबाट कसरी बाँच्न सकिन्छ? सुरक्षित यौन सम्बन्ध प्रोटेक्टिभ सेक्सुअल इन्टरकोर्स, सुरक्षित निडल्सको प्रयोग गर्नुपर्छ, सुरक्षित वा ब्लडको मात्र प्रयोग गर्नुपर्छ, ड्रग्स सेवन गर्नु हुँदैन, एउटै सुई बारम्बार प्रयोग गर्नाले यो रोग सर्न सक्छ। एज भएको व्यक्तिहरूसँग कस्तो व्यवहार गर्नुपर्छ? एज भएको व्यक्तिहरूसँग कस्तो व्यवहार गर्नुपर्छ? सँगै बस्दा, हात मिलाउँदा, अङ्गालो हाल्दा, एउटै शौचालय प्रयोग गर्दा, मच्छर वा आक्छु वा खोकी मच्छरद्वारा यो रोग सर्दैन। त्यसैले एड्स संक्रमित व्यक्तिहरूलाई हामीले भेदभाव अथवा छुवाछुत गर्नु हुँदैन। एड्स संक्रमित व्यक्तिहरूलाई हामीले भेदभाव अथवा छुवाछुत गर्नु हुँदैन। पहिला त म सबैलाई यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद भन्न चाहन्छु र आशा गर्दछु यो हाम्रो सानो नाटकले तपाईँहरूमाझ धेरै ज्ञानहरू तपाईँहरूले लिनुभएको होला र यो ज्ञान चाहिँ तपाईँहरूले आफूसँग राखेर मात्रै होइन अरूसँग आफ्नो गाउँ घरकोहरू छिमेकीहरूसँग पनि तपाईँहरूले यो ज्ञान बाँटिदिनुहुने भन्ने हामी अनुरोध गर्दछौँ र म हाम्रो यहाँ जति पनि उपस्थित हुनुभएको थियो उहाँहरूलाई एउटा सानो प्रश्न सोध्न चाहन्छु र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले हामीले हाम्रो यो नाटकबाट चाहिँ के बुझिदिनु भएको छ? नानीहरूले अब यस्तै धेरै कुराहरू कतिजना अब यस्तो कुराहरूमा याद हुँदैन, कतिजनाले यो कुराहरू अब सरमहरू गर्ने गर्छ, यो कुराहरूलाई चाहिँ अब हामीले एकदम बाहिर आएर खुल्लासँगले भनेर यस्तो हुन्छ भने नबुझ्नेहरूलाई हामीले एउटा सानो ज्ञान दिनु सक्छ भन्ने चाहन्छु। धन्यवाद। अहिले जुन यो जुन यो नाटक भनेर एउटा यो गरियो तर यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो घरमा चाहिँ रेडियो पनि छ होइन, म जहिले पनि यो जुन चाहिँ छ कि यसको कति म बारेमा म सबै कुराहरू कति म जान्दा छु होइन, यो अर्कोसँग कति सम्बन्ध राख्दा यो राख्दाखेरि सुईको जुन चाहिँ कति अहिले भन्नुभयो बहिनीले होइन, तर यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटै सुईले कति एउटै सुई प्रयोग गर्यो भने चाहिँ आज एचआइभी सर्छ भन्ने कुरा यो पहिल्यैदेखि छ। यसको शिविरहरू पनि लगाएर सबै सारा सिक्किममा आज यो भइरहेको छ यो कुरा। यो कुरा आज जो जति हामी जुन हामी कति हामी बुढोपाका छौँ होइन, तर आज हाम्रो बुढोपाकामा यो हुनेवाला छैन, आउने भावी पिँढीहरू आउने युवा युवतीहरूले यो कुरा साह्रै राम्रो बुझ्नुपर्ने दिन छ। किनभने यो कुरा चाहिँ
त्यो भन्दाखेरि चाहिँ यो अकालै मृत्यु भन्छ होला चाहिँ यसको केही दबाई जाने कि हामीले कति देखेको छैनौँ आज दिनसम्म आज दिनसम्म कति सम्पर्क भएर चाहिँ आज कति कतिजना चाहिँ आज बिहाल भएको हामीले पनि देखेको छौँ तर यसको लागि आज यसरी गरिदिनु भयो यसको लागि हामी खुसी छौँ र हामी गाउँमा पनि हाम्रो युवा युवती सबै हाम्रो युवा साथीहरूलाई कति हामी यो कुरा राख्न चाहन्छौँ नै मेरो छोटो वक्तव्य म यहीँ राख्छु धन्यवाद